जानकी गाउँपालिका वडा नम्बर 1 को चालू वर्षको यस सार्वजनिक सुनाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हुन अध्यक्ष श्री धनीराम चौधरीज्यूलाई आफ्नो मन्तव्य सहित आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस जानकी गाउँपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 76-77 को अन्तिम सार्वजनिक सुनवाई कार्यक्रम वडा कार्यालय तथा जनप्रतिनिधिहरूलाई आफ्ना सल्लाह सुझाव गुनासा राखिदिनु हुन आउनु हुने सम्पूर्ण बुद्धिजीवी महानुभावहरूलाई मेरो तर्फबाट हृदयदेखि स्वागत तथा धन्यवाद दिन चाहन्छु। यस वडा कार्यालयका कर्मचारी तथा यस वडाका सम्पूर्ण हामी तपाईहरूले चुनेका जनप्रतिनिधिहरू, तपाईहरूको हामीले चित्त बुझाउन सकेछौँ कि छैनौँ, चाहे अनुसारको सेवा प्रवाह गर्न सकेका छौँ कि छैनौँ, चाहे अनुसारको विकास गर्न सकेका छौँ कि छैनौँ, ती कुराहरू तपाईहरू मार्फत अझ हामीले थप के गर्नुपर्छ र हामीले गरेका गल्तीहरूको सुझावहरू तपाईहरू ढुक्क भएर राखिदिनु होला भन्ने मेरो अनुरोधका साथै यस आर्थिक वर्ष 2076-77 मा हामीले टोटल 92,26,251 रुपियाँ बराबरको हामीले बजेट सिलिङ पाएको थियौँ र सोही अन्तर्गत भित्रमा रहेर हामीले चाहिँ विभिन्न क्षेत्रमा हामीले विकास कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ र हामी सल्लाह सुझाव संकलनका लागि यो कार्यक्रमको आयोजना गरेका छौँ। तपाईहरू कृपया ढुक्क भएर आफ्ना सल्लाह सुझाव र गुनासाहरू राखिदिनु होला। यसपछि हाम्रो वडा कार्यालयको प्रगति अवस्थाको बारेमा आफ्नो प्रस्तुति प्रस्तुत गरिदिन हुन वडा सचिव ज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालिका ज्यू। जानकी गाउँपालिका 1 नम्बर वडा कार्यालय दुर्गोली कैलालीको आर्थिक वर्ष 2076-77 मा दैनिक सम्पादन गरिएका सेवा प्रवाह योजना तथा कार्यक्रम व्यक्तिगत घटना दर्ता विवरण जन्म दर्ता जम्मा 91 जना मध्ये पुरुष 45 जना, महिला 46 जना, मृत्यु दर्ता घटना दर्ता पुरुष 18 जना, महिला 13 जना, जम्मा 31, विवाह दर्ता 26 जना, बसाइसरी आएको दर्ता संख्या 7, सदस्य संख्या 24, बसाइसरी गएको दर्ता संख्या 8, सदस्य संख्या 15 जना रहेका छन्। जानकी गाउँपालिका 1 नम्बर वारा कार्यालयको आर्थिक वर्ष 2076 साल श्रावणदेखि 2077 साल जेठ मसानसम्मको प्राप्त आन्तरिक आम्दानीको विवरण यस प्रकार रहेको छ। घर करमा 58,400, मालपोत करमा 2,75,709 रुपियाँ 58 पैसा, सवारी साधन कर 1,400, व्यवसाय कर रु 1,06,800, दस्तुरबाट 3,72,045 रुपियाँ, पञ्जीकरण जरिमानाबाट 3,200, अन्य आय घर बहाल कर 19,720, 2077 जेठ मसानसम्मको जम्मा रकम 8,37,324 रुपियाँ 58 रुपियाँ आम्दानी भएको छ। 2076 श्रावणदेखि 2077 असार 19 गतेसम्मको वारा कार्यालयबाट दैनिक सम्पादन गरिएका सेवा प्रवाहको विवरण तफसिल अनुसार रहेको छ। दर्ता संख्या 1,272, चलानी संख्या 1,424, नागरिकता सिफारिस भएको छ 117, नागरिकता प्रमाणपत्र पोर्टलिपि सिफारिस 51 वटा, नाता प्रमाणित 37, विवाह प्रमाणित 14, जन्म प्रमाणित 87, स्थायी बसो प्रमाणित यस वर्ष भएको छैन, सगुल प्रमाणित 187, घर बाटो प्रमाणित 52, 4 किल्ला प्रमाणित 134, श्रेष्ठ कायम 24, दाखा सारी 8, व्यवसाय दर्ता सिफारिस 11, नाम थर संशोधन 3, लालपूर्जा म फोटो टाँच 9, नाम थर प्रमाणित 26, विद्युत मिटर जडान सिफारिस 46, आदिवासी प्रमाणित सिफारिस 13, घर निर्माण सम्पन्न सिफारिस 15, अंशियार प्रमाणित 9, आय स्रोत प्रमाणित 37, घर तथा जग्गाको मूल्याङ्कन 17, अपाङ्गता परिचय पत्रका लागि सिफारिस 37, घर नक्सा पास सिफारिस 3, अन्य विभिन्न प्रकृतिको सिफारिस 487 रहेको छ। वारा समितिको बैठक संख्या 41, योजना अनुगमन संख्या 16, 1 नम्बर वारा स्त्री योजना 36, कार्यान्वयन भएका योजना 31, कार्यान्वयन नभएका 0, गठन भएको उपभोक्ता समिति 8, सम्झौता भएको योजना 9, सार्वजनिक सङ्घ संस्थाले सञ्चालन गरेको योजना 3, सम्पन्न भएको योजना 28, गाउँपालिकाले सञ्चालन गरेको वारा स्त्री योजना 12, सम्बन्धित शाखाले सञ्चालन गरेको योजना 2 रहेको। 2076-77 को प्रथम चौमासिकको सामाजिक सुरक्षा सम्बन्धी विवरण तफसिल अनुसार रहेको छ। ज्येष्ठ नागरिक अन्य भत्ता पुरुष 82 जना, महिला 70 जना, जम्मा
जम्मा 152 जना। ज्येष्ठ नागरिक दलित 12 जना, महिला 14 जना, जम्मा 26 जना। विधवा महिला 153 जना, एकल महिला 1 जना, पूर्ण अपाङ्ग पुरुष 5 जना, महिला 1 जना, जम्मा 6 जना। अति अशक्त अपाङ्ग पुरुष 10 जना, महिला 6 जना, जम्मा 16 जना। दलित बाल बालिका म पुरुष 12 जना, महिला 6 जना, जम्मा 18 जना। ज्येष्ठ नागरिक औषधि उपचार पाउने म पुरुष 87 जना, महिला 94 जना, जम्मा 181 जना। निकास प्राप्त रु 35,85,200, सासु भत्ता वितरण रु 34,81,600, पोलानीका म फिर्ता गरिएको रकम रु 1,03,600 अनि आर्थिक वर्ष 2076-77 को दोस्रो चौमासीको समाज सुरक्षा सम्बन्धी विवरण निम्नानुसार रहेको छ। ज्येष्ठ नागरिक अन्य पुरुष 82 जना, महिला 70 जना, जम्मा 152 जना। ज्येष्ठ नागरिक दलित 12 जना, महिला 14 जना, जम्मा 26 जना। विधवा महिला 156 जना, एकल महिला 1 जना, पूर्ण अपाङ्ग पुरुष 5 जना, महिला 1 जना, जम्मा 6 जना। अति अशक्त अपाङ्ग पुरुष 10 जना, महिला 6 जना, जम्मा 16 जना। दलित बालक बालिका पुरुष 13 जना, महिला 5 जना, जम्मा 18 जना। ज्येष्ठ नागरिक औषधि उपचार खर्चमा पुरुष 80 जना, महिला 94 जना, जम्मा 174 जना। 35 दिनभित्र जन्म दर्ता गराए बापत प्रोत्साहन भत्ता पाएको 1 जना। दोस्रो चौमासीमा निकास प्राप्त भएको रकम 36,30,200, सासु भत्ता वितरण रु 33,84,200, पोलानीका म फिर्ता गरिएको रकम रु 2,46,000। 2076-77 को तेस्रो चौमासीको समाज सुरक्षा सम्बन्धी विवरण तफसिल अनुसार रहेको छ। ज्येष्ठ नागरिक अन्य भत्ता पुरुष 75 जना, महिला 66 जना, जम्मा 141 जना। ज्येष्ठ नागरिक दलित 12 जना, महिला 14 जना, जम्मा 26 जना। विधवा महिला 157 जना, एकल महिला 1 जना, पूर्ण अपाङ्ग पुरुष 5 जना, महिला 2 जना, जम्मा 7 जना। अति अशक्त अपाङ्ग पुरुष 12 जना, महिला 7 जना, जम्मा 19 जना। दलित बाल बालिका पुरुष 12 जना, महिला 5 जना, जम्मा 17 जना। ज्येष्ठ नागरिक औषधि उपचार खर्चमा पुरुष 80 जना, महिला 94 जना, जम्मा 174 जना। निकास प्राप्त भएको रकम रु 35,43,600, सासु भत्ता वितरण गर्न बाँकी रहेको। 2076-77 को श्रावणदेखि ज्येष्ठ मसानसम्मको चालु तर्फको व्यय निम्नानुसार रहेको छ। पानी तथा बिजुली म खर्च भएको छैन, यसको खर्च गाउँपालिकाबाट भइरहेको छ। संचार मसुलमा 25,000, सञ्चालन तथा मर्मत सम्भारमा 10,475, मसलन तथा कार्यालय सामग्री 34,671, विविध खर्च 66,000, जम्मा खर्च 1,36,140 रहेको छ। जानकी गाउँपालिकाबाट प्राप्त भए विभिन्न नागरिकलाई राहत वितरण पहिलो चरणमा राहत वितरण भएको विवरण तफसिल अनुसार रहेको छ। 1 देखि 4 सम्म घर परिवार रहेको, घर दुरी संख्या 150, परिवार संख्या 486, चामल 3000 केजी, दाल 150 केजी, नुन 150 केजी, तेल 150 लिटर, साबुन 300 थान। अनि 5 देखि 10 सम्म परिवार संख्या भएको घर दुरी संख्या 111, परिवार संख्या 658, चामल 4,440 केजी, दाल 222 केजी, नुन 222 केजी, तेल 222 लिटर, साबुन 444 थान। 11 देखि माथि रहेको घर दुरी संख्या 2, परिवार संख्या 24, चामल वितरण भएको 100 केजी, दाल 5 केजी, नुन 6 केजी, तेल 5 लिटर, साबुन 8 थान। जम्मा घर दुरी संख्या 263, परिवार संख्या 1,168, चामल 60,540 केजी, दाल 377 केजी, नुन 378 केजी, तेल 377 लिटर, साबुन 752 थान। जानकी गाउँपालिकाबाट प्राप्त भए विभिन्न नागरिकलाई राहत वितरण दोस्रो चरणको विवरण तफसिल अनुसार रहेको छ। घर दुरी विवरण 1 देखि 4 सम्म घर दुरी संख्या 49, परिवार संख्या 164, चामल 980 केजी, दाल 49 केजी, नुन 49 केजी, तेल 49 लिटर, साबुन 98 थान। 5 देखि 10 सम्म घर परिवार संख्या घर दुरी संख्या 37, परिवार संख्या 213, चामल 1,480, दाल 74 केजी, नुन 74 केजी,
तेल 74 लिटर, साबुन 148 थान। जम्मा घरधुरी संख्या 86, परिवार संख्या 377, चामल वितरण 2460 केजी, दाल 123 केजी, नुन 123 केजी, तेल 123 लिटर, साबुन 246 छन्। छुट भएका विभिन्न नागरिकलाई राहत वितरण गर्नका लागि विपद राहत प्रदान कार्यक्रम वारा कार्यालयको बजेट रकम रु 3,61,312 मध्येबाट रु 3,53,674 रुपैयाँ 70 पैसा बराबरको निम्न बहुमतको राहत सामग्री जानकी गाउँपालिकाबाट खरिद भए वारा कार्यालयमा हस्तान्तरण भएको विवरण वितरण गर्न बाँकी रहेको विवरण तफसिल अनुसार रहेको छ। मोटा चामल 6,000 केजी, दर 43 को दरले जम्मा रकम 2,58,000, दाल 270 केजी, दर 130 को दरले 35,100, नुन 270 केजी, दर 20, जम्मा रकम 5,400, तेल 270 लिटर, दर 150 रुपैयाँ 44 पैसा, जम्मा रकम 40,618 रुपैयाँ 80 पैसा, साबुन लाइफ बॉय 150 ग्राम को 470 थान, दर 30 रुपैयाँ 97 पैसा, जम्मा रकम 14,555 रुपैयाँ 90 पैसा रहेको छ। जम्मा टोटल 3,53,674 रुपैयाँ 70 पैसाको राहत खरिद भएर वारा कार्यालयमा आएको रहेछ। अपाङ्गता भएका व्यक्तिलाई राहत वितरण गर्नका लागि जानकी गाउँपालिकाबाट निम्न बमोजिमका राहत सामग्री वारा कार्यालयमा हस्तान्तरण भएको वितरण गर्न बाँकी रहेको तफसिल अनुसार रहेको छ। अपाङ्गता व्यक्ति संख्या 45, चामल 900 केजी, दाल 45 केजी, नुन 45 केजी, तेल 45 लिटर, साबुन 90 थान, चिनी 45 केजी, मास्क 45 थान। 70 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमका लागि 185 थान ब्ल्याङ्केट जानकी गाउँपालिकाबाट खरिद भइसकेको अनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्न बाँकी रहेको। अन्तमा यहाँहरूको सकारात्मक सुझाव सल्लाहको अपेक्षा राख्दै सकारात्मक सुझावहरूलाई व्यवहारमा उतारी यस वाराको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। कृषि शाखाका प्राविधिक अस्मिता वोर्डज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि म अनुरोध गर्दछु। हाम्रो जानकी गाउँपालिका कृषि शाखाबाट प्रदाय भएका सेवाहरू 1 नम्बरमा तरकारी खेती क्षेत्र विस्तार कार्यक्रम 1 नम्बर वडामा 6 जनालाई छनौट गरिएको थियो। यसै गरी काम खेतीको लागि 17 जनालाई छनौट गरिएको थियो भने यसै गरी लहरे तरकारी खेतीको लागि 14 जना छनौट गरिएको थियो। यसै गरी साना सिँचाइको लागि 1 डोटा गरिएको थियो भने लालीपुरा कृषक समूहलाई छनौट गरिएको थियो। यसै गरी हाम्रो बोरेक्सो वितरण कार्यक्रम 35 जनालाई गरिएको थियो। धान बिउ वितरण कार्यक्रमको लागि चाहिँ हाम्रो 342 जनालाई गरिएको थियो। प्लास्टिक प्लेट वितरण चाहिँ हाम्रो 38 जनालाई छनौट गरिएको थियो। मकै खेतीको लागि 7 जनालाई गरिएको थियो भने गहुँ बिउ वितरणको लागि 27 जनालाई छनौट गरिएको थियो। हाम्रो वार्ड नम्बर 1 को कार्यक्रमबाट छुट्याएको बजेटबाट हाम्रो धान बिउ वितरण कार्यक्रम 3,747 केजी धान बिउ वितरण गरिएको थियो भने त्यसै गरी पोषण तेल चाहिँ 91 केजी पोषण बिउ वितरण गरिएको थियो। त्यसै गरी पशु प्राविधिक बिमला विकज्यूलाई पनि आफ्नो प्रतिवेदनको लागि म अनुरोध गर्दछु। वार्ड नम्बर 1 को बजेटबाट भएको हाम्रो रकमबाट चाहिँ तालिम भएको थियो 3 दिनको अनि बङ्गुर र कुखुराको तालिम भएको थियो 3 दिन। त्यस्तै गरेर अनि हाम्रो शाखाको है वडा नम्बर 1 को चाहिँ उपशाखा चाहिँ हाम्रो जानकी गाउँपालिका 3 नम्बर वडामा रहेको छ। त्यहाँबाट चाहिँ हाम्रो औषधि दिने कार्यक्रमहरू भइराखेको हुन्छ। त्यहीबाट हामीले घाँस वितरण गर्यौं अनि औषधि खरिद चाहिँ 3 पटक भयो। त्यस्तै गरेर एफएमडी को खोप अनि साथै रेबिस को खोप पनि लगाइएको थियो। त्यसपछि हाम्रो दुर्गौली स्वास्थ्य चौकी इन्चार्ज पदम परियारज्यूलाई पनि म आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि अनुरोध गर्दछु। हाम्रो दुर्गौली स्वास्थ्य चौकी यो जानकी गाउँपालिका वडा नम्बर 1, 3 र 6 तीनटै वडालाई समेट्ने गरी यसले सेवा प्रवाह गर्दछ र यसको 3 वटा वडाहरू कार्यक्षेत्र अन्तर्गत परेको छ र हाम्रो यस स्वास्थ्य चौकीको जम्मा दरबन्दी संख्या प्राविधिक तर्फ 6 जना रहेको छ। 4 जना पारामेडिक्सहरू र 2 जना नर्सिङ स्टाफ गरेर 6 जनाको हाम्रो दरबन्दी हुन्छ भने सहयोगी दरबन्दी हाम्रो छैन। 6 वटा दरबन्दीमा हाम्रो 6 वटै दरबन्दीहरू चाहिँ फुलफिल भएको अवस्था छ, हाम्रो रिक्त छैन। तथापि 1 जना चाहिँ हाम्रो पारामेडिक साथी चाहिँ जानकी गाउँपालिका स्वास्थ्य शाखामा हाल चाहिँ काजमा रहनु भएको हुनाले 5 जना स्वास्थ्य कर्मीहरू अहिले मौजुदा रहेका अवस्था छ। त्यस्तै गरी करार सेवातर्फ पनि हामी कहाँ 1 जना अनमी करार सेवामा हुनुहुन्छ। त्यस्तै ल्याब सेवा अन्तर्गत 1 जना ल्याब असिस्टेन्ट हामीसँग करार सेवामा हुनुहुन्छ भने 1 जना कार्यालय सहयोगी, 1 जना स्विपर र 1 जना चौकीदार हामीसँग करार सेवामा रहनुहुन्छ। र हाम्रो यस दुर्गौली स्वास्थ्य चौकीको कार्यक्षेत्र अन्तर्गत जम्मा 27 वटा महिला स्वास्थ्य स्वयंसेविकाहरू कार्यरत रहनु भएको छ, जसमध्ये 1 नम्बर वडाका मात्र हाम्रो 11 जना छन् भने बाँकी 3 नम्बरबाट र 6 नम्बरबाट चाहिँ रहेका छन्। र
सेवा प्रवाहतर्फ हामीले हेर्ने हो भने यस स्वास्थ्य चौकीको कार्यक्षेत्र जो नेपाल सरकारको स्वास्थ्यको संरचना अन्तर्गत स्वास्थ्य चौकी स्तरबाट प्रदान गरिने सेवाहरू मार्फत हामीले सामान्य उपचार सेवाहरू प्रदान गर्दछौँ, जसमध्ये सामान्य रोगहरूको जाँच र निदान अनि उपचारहरू हुने हुन्छ। त्यस्तै गरी सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत हामीले गर्भवती जाँचहरू, सुत्केरी जाँचहरू लगायत स्वास्थ्य संस्थामा निःशुल्क रूपमा प्रसुति सेवा गराउने कार्यहरू हामीले गर्दछौँ र त्यसबाहेक 1 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई खोपहरू दिने कामहरू हाम्रो चाहिँ हुन्छ। त्यो खोप सेवा अन्तर्गत हाम्रो पर्छ। त्यस्तै गरी स्वास्थ्य संस्थाबाट प्रभाव हुने सेवाहरूमध्ये क्षयरोग, कुष्ठरोग र औलोको सेवाहरू छ, परिवार नियोजनको सेवाहरू छ। त्यस्तै गरेर विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य शिक्षाको कार्यक्रमहरू हुन्छ। त्यस्तै महामारी रोकथाम सम्बन्धी गतिविधिहरू र त्यो सम्बन्धी नियन्त्रणका क्रियाकलापहरू हामीले गर्ने गर्दछौँ, जसमा हालै यहाँहरूलाई अवगत होला कोभिड-19 अथवा कोरोना सम्बन्धको यो महामारी अहिले विश्वव्यापी रूपमा फैलिएको अवस्थामा पनि अहिले हामी निरन्तर रूपमा त्यसमा कार्य गरिरहेका छौँ र हाम्रो यस दुर्गोली स्वास्थ्य चौकीबाट 2076-77 को आर्थिक वर्षमा श्रावणदेखि अहिलेको ज्येष्ठ महिनासम्म हामीले सेवा दिएका जम्मा सेवाग्राहीको संख्या हेर्ने हो भने 11,328 जना रहेको छ, जसमध्ये महिलाको संख्या 7,314 र पुरुषको संख्या 4,014 मात्र रहेको छ भने ज्येष्ठ नागरिकहरू 2,051 जनाले यो बीचमा सेवा पाउनु भएको छ। त्यस्तै सुरक्षित मातृत्व सेवा अन्तर्गत हाम्रो प्रसुति सेवा लिएका पहिलो चौमासिकमा हाम्रो 33 जना, दोस्रोमा 15 र अहिलेको तेस्रो चौमासिकमा 17 जना गरेर जम्मा 68 जनाले स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा प्रसुति सेवा अथवा सुत्केरी सेवा चाहिँ लिनुभएको छ र सुत्केरी सेवा लिनेमा पनि सुत्केरी सेवा बाबत जो नेपाल सरकारले आमा सुरक्षा कार्यक्रम अन्तर्गत यातायात सुविधा र 4 पटक गर्भ जाँच गराएको प्रोत्साहन सुविधा प्रदान गर्ने गरेको छ र यातायात खर्च पाउनेमा 65 जना रहेका छन् भने उत्प्रेरणा रकममा 58 जना रहेका छन् र यो 65 जना यातायात खर्च पाउनेमा अहिले नेपाल सरकारले विगतमा 500 रुपियाँ थियो र अहिले चाहिँ 1000 रुपियाँको दरले प्रत्येक स्वास्थ्य संस्थाबाट सुत्केरी हुने महिलाले चाहिँ 1000 रुपियाँ पाउने गर्दछन् भने 4 पटक स्वास्थ्य संस्थामा आएर नियमित रूपमा गर्भ जाँच गराए बाबत 800 रुपियाँ अतिरिक्त गरेर एकजना महिलाले 1800 रुपियाँको दरले पाउने गर्दछन्। तर जसले 4 पटक नियमित जाँच गराएको छ उसले चाहिँ त्यो सुविधाहरू पाउँदैनन्। त्यसैले अहिले हाम्रो चाहिँ 65 जनाले यातायात खर्च पाए भने उत्प्रेरणा रकम चाहिँ 58 जनाले मात्र पाएका छन्। 7 जनाको चाहिँ 4 पटकको क्राइटेरिया चाहिँ पुगेको थिएन। र त्यस्तै गरेर यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, स्वास्थ्य संस्थामा भर्खरै यो क्षेत्रीय स्वास्थ्य निर्देशनालयको मातहतमा एउटा कार्यक्रम थियो, ग्रामीण अल्ट्रासाउन्ड भन्ने कार्यक्रम। यो ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत हाम्रो यस जानकी गाउँपालिकाबाट दुर्गोली स्वास्थ्य चौकीमा कार्यरत एकजना चाहिँ हाम्रो सिस्टरले तालिम लिएर आउनुभएको छ र त्यसमा हाम्रो चाहिँ गर्भवती आमाहरू निरन्तर रूपमा कुनै समस्या पर्यो भने स्वास्थ्य संस्थामा गएर अथवा ठुलो अस्पतालमा गएर त्यहाँ भिडियो एक्सरे गराउने, अल्ट्रासाउन्ड भनेको भिडियो एक्सरे। अहिले चाहिँ 2 महिना यो तालिम दिएर हाम्रो ग्रामीण अल्ट्रासाउन्ड सञ्चालन भएको छ र यो ग्रामीण अल्ट्रासाउन्डमा गर्भवती महिलाले भिडियो एक्सरे गर्नको लागि अन्य स्वास्थ्य संस्थामा जानु पर्दैन। हाम्रो दुर्गोली स्वास्थ्य चौकीमा त्यो भिडियो एक्सरेको सुविधा छ र यदि जटिलता अवस्था छ भने उनलाई समयमै ठुलो अस्पतालमा पठाउने र सामान्य अवस्था छ भने उनलाई आफ्नै स्वास्थ्य संस्थामा सुत्केरी गराउने यो आमा सुरक्षा अन्तर्गत एउटा कार्यक्रममा रहेको छ। हाम्रो जानकी गाउँपालिकाबाट यो गर्भवतीलाई गाउँपालिकाको उपहार भन्ने एउटा कार्यक्रम थियो र यो गाउँपालिकाको उपहार अन्तर्गत हामीले 150 जना गर्भवतीको लागि हामी कहाँ चाहिँ 1.5 लाख रुपियाँ जानकी गाउँपालिकाबाट प्राप्त भएको थियो, जसमा जेठ महिनासम्ममा 150 जनाले नै 1000 रुपियाँका दरले गर्भवती उपहार कार्यक्रमहरू लिनु भएको छ र त्यसको साथसाथै उहाँले पोषण सामग्रीहरू जसमा अन्डा र त्यसपछि सरसफाई सामग्री जसमा साबुन, नेल कटर लगायतका चिजहरू पनि उहाँले चाहिँ पाउनु भएको छ। र अर्को अहिले चाहिँ गाउँपालिका अन्तर्गत पनि यो कोभिड-19 अथवा कोरोना रोगसँग सम्बन्धित थुप्रै गतिविधिहरू भइरहेका छन् र चैत्रको 9 गते त्यो अब हाम्रो चाहिँ यो एउटा घोषणा भयो र 11 गतेपछि लकडाउनै भयो। आकस्मिक सेवाहरू मात्र प्रदान गर्ने भनेर सुरुमा एक किसिमको निर्देशना आयो र त्यसमा हामीले आकस्मिक सेवाहरू र बर्थिङ सेन्टरका सेवाहरूलाई निरन्तर गर्यौं र सामान्य ओपीडी सेवा त्यति बेला चाहिँ वैशाख महिनाभरि स्थगित रह्यो र त्यसपछि वैशाखमा फेरि अर्को परिपत्र आयो, पीपीए लगायतका सुरक्षात्मक उपायहरू गरेर सम्पूर्ण सेवाहरू चाहिँ प्रदान गर्ने भनेपछि त्यसपछि अन्य सेवाहरू पनि सुचारू भएका छन्। त्यसपछि अहिले खोप र गाउँघर क्लिनिक सेवाहरू पनि अहिले सुचारू भएका छन्। यो कोरोना रोगको रोकथाम अन्तर्गत हाम्रो 3 महिना फिभर क्लिनिकहरू हाम्रो सञ्चालन भएको छ र त्यो फिभर क्लिनिक अथवा ज्वरो क्लिनिक, त्यो ज्वरो क्लिनिकमा हामीले सामान्य बिरामीहरूको अरू हेर्ने नै भयौँ, सामान्य सेवाहरू पनि हामीले दिने नै भयौँ। तर कतै चाहिँ कोरोना रोगको सम्भावित त्यो संक्रमित व्यक्ति हो कि भनेर स्क्रिनिङ गर्नको निम्ति छुट्टै हामीले फिभर क्लिनिकहरू सञ्चालन गर्नुपर्ने थियो र त्यो फिभर क्लिनिक हामीले सञ्चालन गर्दै गर्दा हाम्रो चैत्र, वैशाख र ज्येष्ठ महिनामा हाम्रो जम्मा सेवा गराइरहे र त्यसमा हामीले जम्मा त्यो 3 महिनाको पिरियडमा कोरोनाको अवधिमा महिला 1286 र पुरुष चाहिँ 626 जना समग्रमा सेवा पाए भने ज्वरोको चाहिँ स्क्रिनिङ गर्दाखेरि 785 जना महिला र 403 जना पुरुषहरू ज्वरोको लागि स्क्रिनिङ गरे र त्यसमा चाहिँ ज्वरो आएका केसहरू हामीले कति फेला पार्यो भन्दाखेरि 56 जना महिला र 42 जना पुरुषमा मिटरले जाँच गर्दाखेरि ज्वरो आएको चाहिँ प्रमाणित भएको थियो र त्यसमध्ये कोरोनाको संक्रमित केसहरू भनेको हाम्रो 1 जना महिला र 2 जना पुरुष गरेर 3 जना यो कोरोनाको शंकास्पद हो कि भनेर हामीले शंका गरेर तिनीहरूलाई आइसोलेट गरेर हस्पिटलसम्म पठाउने कार्यहरू गर्यौं। तथापि उनीहरूको चाहिँ पीसीआर जाँच गर्दाखेरि नेगेटिभ भएर आयो, त्यस्तो चाहिँ पोजिटिभ चाहिँ भएन। र त्यस्तै गरेर
हाम्रो चाहिँ रेफर गरेका केसहरू पनि त्यही 2 जना हाम्रो चाहिँ रेफर भएर गए र यो कोरोना रोगको बारेमा परामर्श गर्दै गर्दा कोरोना रोग लागेकालाई स्क्रिनिङ गर्ने र साथै कोरोना सम्बन्धी स्वास्थ्य शिक्षा अथवा चाहिँ काउन्सिलिङ पनि गर्ने कार्यक्रम पनि थियो हाम्रो, जसमध्ये हामीले त्यो पिरियडमा 56 जना महिला र 42 जना पुरुषलाई यो कोभिड-19 भनेको के हो र यसबाट कसरी बच्नुपर्छ र कसरी आफ्नो सेनिटाइजेसन काम गर्नुपर्छ भन्ने बारेमा स्वास्थ्य शिक्षाहरू हामीले प्रदान गरेका थियौँ। मैले संक्षिप्त प्रतिवेदन यहाँहरू समक्ष राखेँ। यसपछि हाम्रो खुल्ला छलफल रहेको छ। विकास घिमिरे, दुर्गोली चौरा स्थानीय। यो दुर्गोली चौरामा जुन आधा घण्टा पानी आउँदाखेरि बाटो दुईतिर अल्गो छ, तर बिचमा चाहिँ बाटो गइरहेछ कि त्यो गराइदिनु भएको छैन। अनि स्वास्थ्यको सम्बन्धमा अहिले कोभिडको कुरा भइरहेको छ। यस्तो बेला हामीलाई एम्बुलेन्सहरू भएको भए राम्रो हुने थियो भन्ने कुराहरू। अनि निर्माण कार्यहरूको रूपमा जाँदाखेरि चाहिँ तपाईँको जहाँ एउटा होम पाइपले हुने ठाउँमा चाहिँ कलबटहरू बनाउने काम, प्लस चाहिँ 1.5-2 महिनादेखि होम पाइपको निवेदन दिँदा पनि तपाईँको होम पाइप नहुने एउटा कुरा छ। राहतको सम्बन्धमा पनि भनौँ, अनि राहतमा पनि हामीले रिसर्च पठाउँदाखेरि हाम्रो वडा पठाउँदाखेरि वडाले भन्नुभयो सायद वडाले काम राम्रोसँग गरेन भनेर गाउँपालिकाले चाहिँ अब हामी आफै गर्छौँ भनेर भन्नुभएको थियो। कुरा जे भए पनि आखिर राहत पाउने मान्छेले राहत पाएन, त्यो गाउँपालिकाको मार्फत आउनु परेको थियो या वडा मार्फत आउनु परेको थियो, त्यो काम भएको थिएन। अनि अहिलेको समयमा स्वास्थ्य पेटको समस्या भनौँ, खानपिनको समस्या भनौँ, त्यो भएन। स्वास्थ्यको लागि पनि त्यति प्रायोरिटी देखिएन। जस्तै बाटोघाटोको समस्याले गर्दा स्कुलहरूमा जुन समस्याहरू विद्यार्थी आउँछन् त्यो कामहरूलाई पछाडि छोडेर सायद आशाका कुराहरू अलिक पछि गर्दाखेरि पनि हुने जुन कामहरू त्यो काममा अलिक प्राथमिकतामा गरिएको छ देखियो। अनि कामको कुरामा पनि कस्तो भनेपछि कतिपय ठाउँमा चाहिँ अलिकति गाह्रो स्थिति देखिने ठाउँमा चाहिँ काम तपाईँको अलिकति डराए जस्तो कि कस्तो भन्ने है। अनि अलिकति सजिलो ठाउँमा चाहिँ झ्यापै तुरुन्त काम गरिहाल्ने अवस्था पनि देखिएको छ। अनि सूचनाको हकमा पनि कतिपय कुराहरू जस्तै 2-4 दिन अगाडि पनि बाछाको कुरा थियो, अरू पनि कतिपय कुराहरू सूचना पनि भनौँ न सायद सबैलाई प्रकाशित नगरेर अब 2-4 जनालाई दिएको खालि नियम प्रक्रिया पुऱ्याउन मात्रै हो कि थाहा भएन। त्यो कुराहरूमा पनि अलिकति ध्यान जाओस् भन्ने कुरा दिएको। अब 2-4 जना आउने बित्तिकै उपभोक्ता गठन गरिहाल्ने जुन हाम्रो यहाँ चलन छ नि, त्यसमा पनि सम्बन्धित त्यहाँ नजिकको उपभोक्ता मान्छे नजिकको प्रत्यक्ष त्यहाँ लाभकारीको हो त उनीहरूको लागि अलिकति प्राथमिकता दिनुपर्ने थियो भन्ने जस्तो कुरा हो। युवाहरूको विषयमा तपाईँको युवाहरूले विदेशमा पसिना बनाएर रिमिटेन्सको माध्यमबाट होस् या फेरि अब देशलाई कुनै समस्या पर्दा होस् या टेक्नोलोजी हरेक मामलामा जुन युवाहरूको भूमिका हुनुपर्ने थियो, युवाहरूलाई प्राय संलग्नता गराएको त्यति देखिएको थिएन। जोखन थारू दुर्गौली 1 बिलासपुर। ये जेठ आषाढ़ महीना में 10 लाख बजट छूटा कह के हमरे सुन ले रही। बिलासपुर दगरक लागी, अब आज परी काल परी परो परी पाछे लास्ट टाइम सुन ली 10 लाख रुपया ओम शांति में गई गिल कह के। तो ये ओम शांति के लागी हमरे विरोध करल के नहीं हो। अब हमरन डगर चाहल बा की हमरन तत्काले ओम शांति चाहल बा। हमरे है कार चढ़ना नहीं चाहत हुई, मोटरसाइकिल नहीं चाहत हुई, हमरन साइकिल में चढ़ना नहीं चाहते, हमार निंगना डगरा बना दो। राहत को लागी हामीलाई बोलाए, हामीलाई कति गाली पायो गाउँमा, कति हामीलाई मार्न खोजे, गाउँपालिकासम्म पुगे हाम्रा गाउँका दिदी बहिनीहरूले कि बर्खरको हातमा नदिनु पर्ने, तिमीहरू छाती घर घरमा गइकन खोजी दिनु पर्ने। वजस थारू सबभन्दा पहिले मैले त्यो सिँचाइ बोरिङ जडान त्यसमा चाहिँ विनियोजित रकम 3 लाख रुपैयाँ प्रोजेक्ट सम्पन्न खरिद गरेको देखिएको छ। त्यो बोरिङको लागि कुन ठाउँमा कहाँ बोरिङ चाहिँ सिँचाइको लागि त्यो स्पष्ट पारिएको छैन। दोस्रो कुरा धान बिउ तथा पोषण 75% अनुदानमा वितरण गरिएको छ। त्यहाँ अति कमसल बिउ दिएको छ। सर्जुबाउनको लेभलमा चाहिँ सावित्री धान टाँसेको छ, त्यसमा मकरकड्डु धान हालेको छ। दोस्रो कुरा पशु व्यावसायिक तालिममा हामीलाई पटक्कै थाहा छैन है, आज घाँस काट्ने मेसिन कसलाई वितरण गरियो त्यो कुरा चाहिँ स्पष्ट गरिदिनु पर्छ तपाईहरूले। राधाकृष्ण मन्दिरले चाहिँ त्यो जग्गा धनी भण्डारीज्यूसँग हामीले सम्झौता गरेको, उतातिरको जग्गा चाहिँ हामीले अलिकति दिएर जुन उनको नम्बरी हो उनले हामीलाई पास गर्ने भनेको थियो। तर त्यो ठिकै छ, कभर हल त बन्यो, तर यो स्पष्ट चाहिँ छैन त्यो कभर हल हो कि 2-4 जना व्यक्तिको खेल्ने ब्याडमिन्टन हो कि। यसमा चाहिँ म प्रष्ट हुनलाई म अध्यक्षहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसको बाटो कहाँ छ, किन बाटोको चाहिँ निष्कर्षमा पुग्नु पर्यो होइन भने कसरी जाने, केवल कालमा जाने कि प्लेनमा जाने कि हेलिकप्टरमा जाने। धन्यवाद। नाममा पास भएर भवन बन्दैछ कि त्यतिकै सम्झौताले बन्दैछ। अनि यो नक्सा सहितको भवन बन्दाखेरि त नम्बरी जग्गा हुनु पर्थ्यो, अरू ठाउँ त यहाँ त भएन। अनि तल 10 लाख रुपैयाँ झप्टी बिलासपुर जाने भनेर हामीहरूलाई चाहिँ बाटोमा जग्गा नरोक्नु भन्ने, कहिले चाहिँ उपाध्यक्षलाई सोध्ने, कहिले चाहिँ अध्यक्षलाई सोध्ने, लास्टमा त्यो बजेट चाहिँ अनसक्ने भवनमा जाने। त्यसको कारण चाहिँ के होला? हामी चाहिँ हिलोमा पौडी खेल्दै रोक्दै हामीले चाहिँ जानकी गाउँपालिका आउने, अनि त्यो अनशान्तिमा त अहिले सायद दुर्गौली जानकी गाउँपालिकामा खासै देख्दैन अनशान्तिको भवनमा मान्छेहरू आएका। अनि बाटोघाटोमा त उता झबै मुनुवा तिरका मान्छे त यतै गल्ला
अहिलेसम्मको जिज्ञासा र प्रश्नको जवाबको लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। विकास घिमिरे भाइले राखेको जिज्ञासा, त्यो रोड भनेको हामी बजार एरियाको रोड हो, त्यसलाई हामी कमसे कम 6 मिटरको कालोपट्टि रोड बनाउने सोचमा छौँ र म तपाईँलाई एउटा प्रतिबद्धता यहीँबाट के दिन चाहन्छु भनेपछि यो आर्थिक वर्ष 77-78 मा दुर्गौली बजारको चौरादेखि वार्ड नम्बर 4 जोड्ने बाटो, त्यो बाटो चाहिँ 100% कालोपट्टि हुनेछ भन्ने मैले यहाँबाट प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को छ राहतको कुरो, त्यही टोलकै रहबरमा सङ्कलन गरेका नामावली छनौट गरिएको छ। राहत वितरण गर्न छुटिएका व्यक्तिहरूलाई 3,61,000 बराबरको राहत सामग्री खरिद गरेर गोदाममा राखिसकेका छौँ। अर्को कुरा हेम्पाइप भन्नुभयो, मैले त्यहाँ उचित देखेन भाइ, जग्गा प्लटिङ भएको छ तर त्यो बाटो चालु छैन, त्यहाँ घरै लगाएको छैन, अहिले तत्कालै त्यहाँ आवश्यक मैले देखेन। र अर्को कुरा उक्त गठन प्रक्रिया चाहिँ हामीलाई खबर भएन भन्ने कुरो जुन आएको छ, योभन्दा अगाडि हामी जति पनि उपभोक्ता समिति गठन गरेका छौँ समुदायको उपस्थितिमा मात्रै गरेका छौँ। कुनै योजना यस्तो हुन्छ तत्कालै गर्नुपर्ने हुन्छ, त्यही भएर यसो गरिएको हो। उपभोक्ता समिति गठनको फाइल उपस्थिति हेर्नुहोला, त्यसमा कतिजनाको उपस्थिति छ। जोखन थाम्जीले गरेको प्रश्न जुन 10 लाखको बजेट, त्यो निश्चय पनि 10 लाख रुपियाँ हामीले हाल्न खोजेको हो। यति जीर्ण अवस्थामा रहेको बेलासपुर रोडलाई हामीले बनाउनु पर्छ। हाम्रो वडाको बजेटले भ्याउँदैन, यही बजेटले केही नभए पनि 10 लाखले 700-800 मिटर हुन्छ, यसलाई चाहिँ कानुनमा ल्याउनु पर्छ भनेर मैले के अरे हाम्रो हाकिम साहबज्यूसँग, उपाध्यक्षज्यूसँग, अध्यक्षज्यूसँग प्रस्तावमा ल्याएकै हो। तर उहाँहरूले पनि स्पष्ट जवाब दिनुभयो, जुन शीर्षकको रकम हो त्यही शीर्षकमा खर्च गर्नुपर्छ। अध्यक्षज्यू, धनविकासको शीर्षकको रकम चाहिँ हामी अन्य कुनै शीर्षकमा खर्च गर्न मिल्दैन भनेर त्यो बजेट चाहिँ हाल्न सकिन। र अझ पनि म तपाईँलाई यो कुरा भन्छु, यही आर्थिक वर्षमा रविन्द्र शाहको घरदेखि वडा नम्बर 4 जोड्ने सिमानासम्म 77-78 आर्थिक वर्षभित्रमा त्यो रोड चाहिँ ग्राभेल हुन्छ, स्तरोन्नति हुन्छ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरा छ सिँचाइ बोरिङको कुरा, भोजा सरले राख्नु भएको सिँचाइ बोरिङ हामी वडामा 5 ठाउँमा राखेका छौँ। 2वटा दुर्गौली, एउटा जगतबमको खेतमा र अर्को चाहिँ मागु चौधरीको खेतमा दुर्गौली, जगतबमको खेतमा दुर्गौली, तोरियापुर रामबहादुर चौधरीको खेतमा, धर्मपुर एउटा माछा पोखरी हरिराम चौधरीको, त्यसमा र अर्को चाहिँ अर्जुन चौधरीको खेतमा चाहिँ बोरिङ जडान भएको छ। र धानको बिरुवा कमसेलको कुरा आछ, यो कुरा निश्चय अलिकति भएको हो। त्यतिखेर चाहिँ कट्टामा लेखिएको सर्दु 52 धान, तर त्यसमा अर्कै धान पर्न गएको छ। त्यो हरेक किसानले धान चिन्न सक्छ, त्यति बेला तुरुन्तै एउटा बोडामा देखिने बित्तिकै हामी त्यसलाई चेन्ज गरेका छौँ र त्यो धान वितरण गरेनौँ। जसले जे दिन्छ त्यही धान दिएका छौँ। यसमा मलाई लाग्छ अहिलेसम्म कुनै पनि किसानको गुनासो आएको छैन। र घाँस काट्ने मेसिनको कुरो छ, स्पष्ट भन्न चाहन्छु 1 नम्बरको कार्यक्रमै यही नै हो, मलाई थाहै छैन यो विषयमा। यसपछि म जवाबको लागि गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। यो खेल मैदानको कुरा छ, विकास घिमिरे भाइले पनि गर्नुभएको छ। हामी कुनै व्यक्तिको जग्गालाई हामीलाई तत्काल आवश्यक पर्ने खेल मैदान भनेर हामीले लिजमा लिएका थियौँ या भाडामा लिएका थियौँ। जुन खेल थियो जस अन्तर्गत उहाँको 1 बिघा हाराहारीमा रहेको जग्गालाई हामीले चाहिँ खेल मैदानको रूपमा लिएका थियौँ। जग्गाको भाडा दिँदै गर्दा पनि जग्गा मालिकले पुरा भाडा नपाउने रहेछ, बिचमा बिचौलियाहरू पनि रहेछन् भन्ने जानकारी पायौँ। बाटोको प्रसङ्ग जोड्छु, जुन हाम्रो जानकी गाउँपालिका वार्ड नम्बर 1 मा 2टा योजनाहरू परेका थिए ढल निकासका नाममा, जुन वार्ड बजेट सिलिङमा छैन, जुन जानकी गाउँपालिकाको अति आवश्यक भनेर हामीले राखेका थियौँ। दुर्गौली बजारमा 5 लाखको ढल निकास, त्यसै गरी कालोपत्रे बन्दै गरेको तोरियापुर धर्मपुर जाने बाटोमा 10 लाखको ढल निकास भनेका थियौँ। यसलाई चाहिँ साँच्चीकै उहाँले माग गरेकै हो, तर मैले चाहिँ यो रोकेकै हो, यति बेला म जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो कवरहल यहाँका बुद्धिजीवी समाजसेवीहरूको सहयोगमा जुन जग्गा उपलब्ध गराउनुहोस्, जग्गा उपलब्ध गराउनुहोस्, त्यो बजेट हामी व्यवस्थापन गर्छौँ भन्दै गर्दा सबै यहाँका बुद्धिजीवी समाजसेवीहरूको सहयोगमा राम जानकीले ओगटेको जग्गा या चर्चेको जग्गा हामी दिन्छौँ, उपलब्ध गराउँछौँ, त्यसमा कवरहल बनाइदिनु पर्यो भनेर चाहिँ यहाँका निवेदन चाहिँ राम जानकीकै निर्णय सहित उहाँले दिनुभएको छ। जसको त्यो सार्वजनिक जग्गा भएको नाताले त्यो लागू आवश्यक भएन। अब रह्यो कवरहलमा जाने बाटोको कुरा आयो, केही पुल बन्यो, त्यहाँ सिँचाइले बनाइदियो,
सिँचाइले बनाइसकेसम्म त्यहाँ हाम्रो नम्बरी जग्गा पर्छ भन्ने चाहिँ जानकारीमा आइएन र त्यस पश्चात हामी निर्वाचित भएपछि त्यहाँ चाहिँ बाटोहरू बनाइएका थिए जो खाने पानीले जानका लागि थियो। अलिकति हामीले ट्र्याक खोल्ने काम त्यहाँ गरेकै हो। पहिलो उद्घाटन मलाई याद छ, हाम्रो गाउँपालिकाको जेसिपी हामीले त्यही उद्घाटन गरेका थियौँ, त्यति पनि याद छ। त्यति बेला भन्दै गर्दा एउटा दिदी आउनुभएको थियो, मेरो जग्गा हो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो, तर मौखिक रूपमा आउनुभयो, लिखित रूपमा आउनु भएन। उहाँ किता सहित आउनु पर्थ्यो मेरो जग्गा हो भने। कुनै नम्बरी जग्गा प्रक्रियागत तरिकाले आउनुपर्छ। सार्वजनिक बाटोलाई या चलन चल्तीको बाटोलाई कसैको चाहे नम्बरी जग्गा होस् चाहे जस्तो सुकै बाटो होस् त्यसलाई चाहिँ सार्वजनिक जग्गालाई कसै बाटोलाई रोक्न मिल्दैन भन्ने कुरा गर्दै गर्दा उहाँहरू सिधा आउनुभयो। त्यसपछि उहाँले आफ्नो मेरो जग्गा हो मैले चाहिँ बार लगाउँछु लगाउनु पनि भयो। मैले आग्रह पनि गरेँ, वार्डाध्यक्षले पनि आग्रह गर्नुभयो, तर उहाँले पछि गएर फोन मार्फत पनि उहाँसँग वार्ता गरियो। तर वार्ता गर्दै गर्दा उहाँले फेरि पनि अटेर गरिसकेपछि हामीले फेरि प्रक्रिया अगाडि बढायौँ, जुन प्रक्रिया अन्तर्गत तपाईँहरूको सामने छ। अहिले त्यो बाटो खोलिसकेको अवस्था रहेछ। अब आउँछु म ओम शान्तिको विषय। यो बजेट पनि कहाँबाट हो भने न्यायिक समितिको इजलास निर्माण भन्नेको 30 लाख रुपियाँ राखिएको छ। शीर्षक छ त्यो तपाईँहरूले गाउँपालिकाको 76-77 को त्यो नीति कार्यक्रम तथा बजेट पुस्तिकामा हेर्न सक्नुहुन्छ। धानको बिउ पनि हामीले अति आवश्यक कार्यक्रममा राखिएको थिएन, न कुनै कृषि कार्यक्रममा थियो। यो बन्दाबन्दीले जन्मायो। हामीले राहत दिने कार्यक्रम थिएन, तर यो लकडाउनले गर्दा हाम्रा बन्धु दाजुभाइहरू घर फर्किनु पर्ने अवस्था भएकोले गर्दा उहाँहरूलाई चाहिँ हामीले राहत दिनु बाध्य भयौँ, जो श्रमजीवी हुनुहुन्छ। त्यसै गरी हामीले किसानहरूलाई के दिन सक्छौँ र के सहयोग गर्न सक्छौँ, साँच्चीकै हामीले मानवरूपी मोरी उब्जाउने बेला भन्छौँ हामी। त्यसै गरी यदि किसानलाई पनि हामीले कार्यक्रम ल्यायौँ, 60 ट्रक जति धान हामीले वितरण गर्न सफल भएका छौँ। कुनै पनि नम्बरी जग्गामा बनाउनका निम्ति लाल पूर्जा चाहिन्छ। वार्ड नम्बर 1 ले पाउने बजेट मार्फत किन ओम शान्तिमा बजेट दिइयो भन्ने चाहिँ भ्रम हो। त्यो तपाईँहरू छर्लङ्गै हेर्न सक्नुहुन्छ, कागजी प्रक्रियाबाट पनि हेर्न सक्नुहुन्छ, निर्णय प्रक्रियाबाट पनि हेर्न सक्नुहुन्छ। नमस्कार, म चाहिँ कमानसिंह रानी कालिका आधारभूत विद्यालयको प्रमुख। एउटा के प्रश्न राख्न चाहे भने जस्तै अहिले उडाजीले भन्नुभयो दुर्गोली चोकबाट वार्ड नम्बर 4 सम्म जोडिने जुन चाहिँ ग्रेभल बाटो रविन्द्र साईको घरबाट अगाडि गुन्दासको घरदेखि सुनिता गिरीको घरसम्मको बाटोको कुरा उठाउनु भएको थियो। त्यो उहाँले रविन्द्र साईको घरदेखि मनुवा 4 सम्म जोडिने ग्रेभल र फेरि तपाईँको त्यसमा कालोपत्रेको कुरा पनि उठाउनु भयो। यो कालोपत्रे मैले कता कता सुने कि सिँचाइले यो गर्दैछ, यो गाउँपालिकाले गर्ने हो या तपाईँको सिँचाइले गर्ने हो, यो प्रश्न पारिदिनु पर्यो। त्यसै गरी दुर्गोली बजारको ढल निकासको कुरा उठेको छ। मुख्य कुरा आवश्यकता भएर ढल निकासका लागि प्रपोजल तयार भएको हो या तपाईँको गाउँपालिकाले या वडाले आफ्नो हिसाबले त्यसलाई निकासका लागि या योजना बनाएको हो। यदि बनाइएको हो भने आवश्यकता हो भने किन कार्यान्वयन पक्षमा आएन, यसको पनि जवाब दिनका लागि म अनुरोध गरेँ। यसै गरी विद्यालयको हकमा जानकी गाउँपालिका या तपाईँको वडाले एउटै मन्टेसनको कुराहरू मात्रै आएको छ, अरू बाँकी कुराहरू आएको छैन। के अरू आवश्यकता होइन कि? मेरो नाम जित बहादुर चौधरी हो, जानकी गाउँपालिका दुर्गोली 1। हाम्रो यो कञ्चनपुर जाने बाटो खडक बमको घरदेखि लिएर राजितभट्टा उद्योग र सुरक्षितभट्टा उद्योगतिर जाने बाटो जुन छ धेरै साँघुरो छ। अलिकति बाटो चाप्लो बनाइदिन हुन अनुरोध गर्दछौँ र हाम्रो त्यही बाटो झब्दी खल्लातिर जाने बाटो जुन नापजोक बनाइदिनु होला भनेर मैले अनुरोध गर्दछु। जोड्ने रोड धेरै नै खाल्डो भइसकेको छ र त्यस बाटोको लागि हामी जानकी गाउँपालिका वडा कार्यालयमा आउँदाखेरि उहाँले भन्नुभयो कि मोरा नखुलाएसम्म म त्यो गाउँमा कुनै बजेट आफ्नो कार्यकालसम्म दिन सक्दैन भन्नुभएको थियो। त्यस्तो किन भन्नुभयो भन्ने म उहाँको जवाब चाहन्छु। र त्यस्तै गरी जानकी गाउँपालिकाले धानको बिउ वितरण गर्दाखेरि अनलोडेड र लोडेडको पैसा छुट्याएको हो कि होइन, तर हामीहरू बिउ लिन जाँदाखेरि त्यसको अनलोडेड गर्नुहोस् अनि मात्र बिउ पाइन्छ, छिटो पाइन्छ, लाइनमा अगाडि बस्न पाइन्छ भन्ने कुरा गर्नुभएको थियो। र त्यसै गरी जानकी गाउँपालिकाका न्याय समितिका अध्यक्षज्यूलाई जग्गा विवादका कारण धेरै ठुलो समस्या भएको छ। हामीले देखाइसकेको जग्गा देखाइसकेको प्रमाण गरिसकेको, तर उहाँले साइन गर्न किन मान्नु भएन? मेरो नाम गीता कठारिया, जानकी गाउँपालिका 1 घमापुर। पशु व्यावसायिक तालिम हामीलाई थाहा छैन, अनि घाँस काट्ने मेसिन पनि थाहा छैन, घाँसको बिउ बिजन पनि थाहा छैन। त्यसपछि ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम ब्ल्याङ्केटको पनि थाहा छैन, च्याउ खेतीको तालिम पनि थाहा छैन,
कुन ठाउँमा दिएको छ त्यो पनि थाहा छैन हामीलाई। बोट बिरुवा कहाँ वितरण भएको छ त्यो पनि थाहा छैन। धन्यवाद। धनबहादुर थापा। हाम्रो यो जानकी गाउँपालिका चाहिँ कृषिमा आधारित ठाउँ अनि हाम्रो यहाँ चाहिँ हाट बजार त बन्यो, किसानले चाहिँ सागसब्जी पनि तयार गर्यो, त्यसलाई राख्नका लागि चाहिँ केही पनि भएन। यहाँ हरेक खेल मैदान बन्छ, हरेक कुरा बन्छ, कोल्ड स्टोर किन बन्दैन हाम्रो यहाँ? अनि एउटा चाहिँ यस्तो कोभिड-19 को समस्याको बेलामा चाहिँ व्यक्तिले राहत पायो, तर व्यवसायहरू प्रत्यक्ष जो चाहिँ अप्ठ्यारोमा परेका छन् तिनको लागि कसैले पनि न बोलेको पाइयो न सुनेको पाइयो। हामी हरेक चोटि भन्छौँ मुनुवाको नहरमा चाहिँ केही सकिन्न भने झुलुङ्गे पुल हालिदिनुहोस्, त्यो सुनवाई भइरहेको, त्यो चाहिँ कसले सुनवाई गरिदिने हो? त्यो जिम्मेवार व्यक्तिले जवाब दिनु पर्यो। भर्खरै अस्ति नै चाहिँ एउटा चाहिँ सौर्य ऊर्जा गएको छ, एउटाले मात्रै चाहिँ हामीलाई समाधानै भएन, उल्टा चाहिँ गाउँमा लडाउने काम मात्रै गराइदिनु भयो तपाईँहरूले। कमसेकम 2टा दिनु पर्थ्यो भन्ने चाहिँ आशा पनि हो। अहिलेसम्मको जिज्ञासा र प्रश्नको जवाबको लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हाम्रो यो कमान्सिङ धामी समितिले राख्नु भएको जिज्ञासा उहाँले बुझ्न खोज्नु भएको कुरा जुन मैले अघि मात्रै जवाब दिएको थिएँ, दुर्गौली बजारदेखि वडा नम्बर 7 जोड्ने बाटो कालोपत्रे यही आर्थिक वर्षमा हुन्छ। अब कति लामो हुन्छ त्यो चाहिँ भन्न सकिँदैन। हुन्छ भनेपछि सिँचाइले कुनै पनि ठाउँमा कालोपत्रे गर्दैन र उसले चक्लापट्टि पनि गर्दैन। जे रोड छ त्यही रोड सारी रोडलाई मर्मत सफा मात्रै गर्छ, ग्राइडिङ हाल्ने काम गर्छ, उसले बरु रोडर सोडर लगाइदिने काम गर्छ, ग्रेडर लगाइदिने काम गर्छ, तर चक्लापट्टि गर्दैन र कालोपत्रे गर्दैन भन्ने कुरा मैले उहाँलाई क्लियर पार्न खोजेँ। त्यही भएर यो हाम्रो गाउँपालिकाकै बजेटले त्यो कालोपत्रे हुन्छ भन्ने मैले आश्वासन दिन चाहेँ। र अर्को कुरा बेलासपुरतिर जाने बाटो कालोपत्रे हुँदैन अहिलेको आर्थिक वर्षमा, उहाँलाई मैले स्पष्ट पार्न चाहेँ। र दुर्गौली बजार तथा तोकियापुरको बाटोमा ढल विकासको लागि 10 लाख र 5 लाख रकम किन कार्यान्वयनमा आएन भन्ने कुरो छ। यो कोभिड-19 भनेर चैतको 11 गतेदेखि तपाईँको लकडाउन भइसक्यो, देश विश्व नै लकडाउनको स्थितिमा रहेको हुँदा विकास निर्माणका कामदेखि विभिन्न क्रियाकलापहरू बन्द रहेको अवस्था भएको हुनाले त्यसलाई हामी कार्यान्वयनमा ल्याउन सकेनौँ र आउने आर्थिक वर्षमा त्यसमा अझ बढी रकम थपेर आउँदैछ भन्ने मैले अवगत गराउन चाहेँ। र अर्को कुरा हाम्रो मध्यश्रेणी तालिम मात्रै हो कि अरू पनि शिक्षाको कार्यक्रम छ भनेर सोध्नु भएको छ। म उहाँलाई अवगत गराउन चाहेँ आर्थिक वर्ष 2076-77 यो मध्यश्रेणी तालिम 1 नम्बर वडाको कार्यक्रम हो, कुनै गाउँपालिकाको कार्यक्रम होइन। र अर्को कुरा दिलबहादुर चौधरीजीले इट्टभट्ट जाने रोड किन चाक्लो भएन, त्यसलाई चाक्लो बनाउनु पर्यो भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। मलाई हाँसो लागिरहेको छ। योभन्दा अगाडिको आर्थिक वर्षमा मैले हालेको बजेट त्यसमा चाक्लो बनाउने भनेर उहाँ स्वयं उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो, किन चाक्लो बनाउन सक्नु भएन देखियो मैले तपाईँले प्रश्न गरेँ। प्रकाश शर्माजीले राख्नु भएको कुरा नवलपुर बाटोमा हामी खाल्डो पल्टी परेको छ, त्यसमा बजेट दिनुहोस् भनेर भन्न आउँदा त्यहाँ कुनै पनि हालतमा म बजेट हाल्दैन भनेको एकदम रियल कुरो मैले भनेकै हो। र अझ पनि भन्छु किनभने त्यहाँ बाटो चाहिँ पिच गरिदिउँला, गाउँपालिकाले पिच गरिदिन्छ, मेन मोहर 10 फिटको छ, त्यहाँ 30-40 फिटको बाटो छ, भित्र चाहिँ पिच गरिदिनु, तर मेन मोहर चाहिँ 10 फिटको राख्दा हुन्छ। यही चालु आर्थिक वर्षमा खालि ट्रेक मात्रै खोलौँ न के हुन्छ भनेर मैले 2 लाख रुपियाँ हालेको हो। यो त समस्याको समाधान खोज्नको लागि मैले त्यो भनेको हो। बजेट हाल्दैनको भित्र केही अर्थ छ। अनि पशु व्यवसाय तालिम कहिले भयो, च्याउ अनि ब्ल्याङ्केट बोट बिरुवा उहाँले 2टा पाउनु भएको छ। यो पेपर हेर्नु हो, तर यो पेपरको अन्तिममा हेर्नु भएन। जुन लेखेको छ त्यसलाई संशोधन गरिएको छ। विभिन्न कारणवश योजना तथा कार्यक्रम नसकिने अवस्था रहेका हुँदा योजना संशोधन तथा रकम नामाङ्कन भई आएको योजना बनाएको छ। 3,55,000लाई एकै कार्यक्रम बनाएको छ। त्यो कार्यक्रम हो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको लागि हामीले चाहिँ केही भनेर वडा अब हामी त योभन्दा अगाडि 7 टन दियौँ, तर यसपालि यदि राम्रो दियौँ भनेर उहाँहरूको लागि राम्रो खाले ब्ल्याङ्केट खरिद भएको छ। वडा समितिको निर्णय अनुसार त्यो ब्ल्याङ्केट खरिद गरेर स्टोरमा राखेको छ। तपाईँहरूलाई अवगत गराउन चाहे। प्रश्नको जवाबको लागि म उपाध्यक्षजीलाई अनुरोध गर्दछु। प्रश्नकर्ता प्रकाश शर्मा भाइलाई म भन्न चाहन्छु यो विवाद एकदमै गम्भीर छ। एकातिर नक्साको बाटो छ, अर्कातिर सदनचक्कीको बाटो छ। सिमानासँग जोडिएको त्यो विवाद सिमानालाई छुट्याइदिनुहोस् भन्ने उहाँहरूको चाहना छ। यति मात्रै भन्छु भाइ, आधार र प्रमाण चाहिन्छ मलाई निर्णय गर्न। जुन बेला अमिललाई हामीले खटाएका थियौँ, हाम्रा कर्मचारी साथीहरूले खटाएका थियौँ, त्यो बेला 1 नम्बरको विवाद हो भनेर मैले वाडा अध्यक्षज्यूलाई पनि पत्राचार गरेको थिएँ। त्यहाँ एउटा प्रतिनिधि पठाइदिनु पर्यो भनेर वाडाले पनि श्रीमती चौधरीलाई पठाउनु भएको थियो। लोड अनलोडको कुरा पनि गर्नु भएको छ। कृषि
शाखामा हामीले जब बिउ वितरण गर्न थाल्यौँ त्यो बेला वास्तवमा लोड अनुरोधका कुराहरू पनि भएका छन्। तर कसरी गर्यो? हामीले त यदि बोलाएका थियौँ भने लेबर बोलाएका थियौँ, लेबरले त दिनभरि काम गर्ने हो, 4 बोरा मात्रै हो भने पक्कै पनि होइन होला। कोल्ड स्टोरको पनि कुरा धनबहादुर थापाजीले जोड्नु भएको छ, अति आवश्यक कुरा पनि हो। अस्ति भर्खरै हामीले 77-78को नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्दा तपाईहरूको माझमा हामीले राखेका छौँ यो वर्षको नीति तथा कार्यक्रममा कोल्ड स्टोरको अवधारणा हामीले गरेका छौँ। ढुक्क रहनुहोस्, हामीहरूले नीति बनाइसक्यौँ, अब कार्यक्रम आउँछ भन्ने आशा म दिलाउन चाहन्छु। मुङ्गाको लहरमा झोलिने फुल यो विषयमा के छ भने वाडाले बनाउनु पर्ने हो। यदि वाडाले बनाउन सकिँदैन भने वाडाले सिफारिस गरेर गाउँपालिकामा पठाइदिँदा राम्रो हुन्छ। हामीले सके हामीले बनाउन नसके सम्बन्धित निकायबाट पनि माग गरेर बनाउन सक्ने अवस्था रहेको छ। त्यस कारणले यो कुराको जानकारी गराएँ। हामीले अवगत छ हाम्रा किसानका साग खेलेका छन्, हाम्रा किसानका कोल र कुखुरा सबै मरेका छन्, त्यो हामीले बुझेका छौँ। त्यस कारणले यी कुराहरूलाई मध्यनजर गर्दै हामीले यी कुराहरूलाई व्यवस्थापन गर्नका निमित्त तपाईँहरूको माग सम्बोधन गर्नका निमित्त कार्यक्रमहरू तय गरेका छौँ। अब केही दिनमा तपाईँहरूको माझमा गाउँ सभाको जुन दिन अन्तिम हुन्छ त्यो दिन तपाईँहरूले पाउनु हुनेछ। तपाईँहरूको आशा अर्थात् तपाईँहरूको अपेक्षालाई हामीले सम्बोधन गर्ने मैले कुरा राख्दछु। जवाफको लागि सोमतीजीलाई अनुरोध गर्छु। प्रकाश शर्मा भाइले प्रश्न गर्नुभएको थियो, त्यो फिल्डमा हामीले नाप्दै गर्दा हाम्रो राजनीतिक गाउँपालिका हामीले नाप्दै गर्दा ठ्याक्कै त्यो 5 नम्बर र 1 नम्बरको पोइन्ट निकालेको थियो। जुन 2 जना हुनुहुन्छ हाम्रो पीडक र पीडित भन्ने, उहाँहरू हाम्रो अमीले नापेको कुरालाई त्यो चित्त नबुझाएर उहाँहरू आफै ठिटा समातेको हुनाले त्यसपछि हाम्रो अमीले त्यसमा सिग्नेचर गर्न मान्नु भएन। त्यस कारणले उहाँहरूले पनि भन्नुभयो कि राजनीतिक गाउँपालिकाले जुन खटाएको कर्मचारीले किन सिग्नेचर गर्न मानेको छैन भनेर त्यसमा मैले नापेकोमा हजुरहरूलाई विश्वास छैन भनेपछि हजुरहरू आफै ठिटा समात्नु भयो। त्यसमा मैले किन सिग्नेचर गर्ने भन्ने कुरा उहाँको भनाइ थियो। गङ्गा उपाध्याय, वडा नम्बर 1। महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धिको समीक्षा तथा अन्तर्क्रिया टोलवासीसँग भयो भनेर भनिएको छ, तर हाम्रो टोलवासीमा चाहिँ यो जानकारी भएको छैन, हामीले पाएका छैनौँ। भर्खर अहिले सुन्दैछु होइन, यो कहिले भएको हो र हामीले जानकारी पाएन एउटा यो कुरा। गत वर्ष म पनि यो उपभोक्ता समितिमा बसेकी थिएँ। त्यतिखेर चाहिँ समिति गठन गर्दाखेरि के भएको थियो भने सरकारी कर्मचारीले चाहिँ त्यसमा बस्न पाउँदैन भन्ने थियो एउटा नियम। अर्को के थियो भने एउटा उपभोक्ता समितिमा बसिसकेको व्यक्ति अर्को उपभोक्ता समितिमा बस्न पाइँदैन भन्ने थियो। तर अहिले यताउति हेर्दाखेरि हाम्रो जानकारीमा के आएको छ भने एउटै मान्छेले 4वटा उपभोक्ता समितिमा बसेको, 4वटा काम गरिराखेको। त्यो के कसरी भयो हामीलाई चाहिँ त्यो जानकारी गराउनु पर्यो। अर्को चाहिँ हाम्रो वडा कार्यालयमा चाहिँ 2 जना कार्यालय सहयोगी छन् भन्न सुने। एउटा त हामीलाई वीरेन्द्र दिदी छन्, हामीलाई थाहा छ होइन। अर्को चाहिँ कहिले राखेको, कसरी राखेको, प्रक्रिया पुगेको हो कि नपुगेको, कसरी राखेको त्यो चाहिँ जानकारी गराउनु। म कौशिला साहु। कृषितर्फ तरकारीका बिउ बिजनहरू वितरण गरिएको भन्ने कुरा सुनेको छु, हामीलाई थाहा नै छैन। समूह मार्फत हो कि कुनै व्यक्तिलाई बोलाएर हो त्यो नै स्पष्ट हुन सकेन म। त्यसै गरी पशु शाखातर्फ हामीले विभिन्न किसिमका खोपहरू लगायौँ भन्नुभयो, तर ती खोपहरू उल्लेख गरिएको छैन। रेबिस खोप भन्नुभएको छ, रेबिस खोप कहाँ कसलाई लगाएको छ त्यो पनि स्पष्ट पार्नु पर्यो है। यसै गरी म हाम्रा स्वास्थ्य प्रमुखलाई क्वेसन गर्न चाहन्छु। अहिले यो चलेको कोभिड-19 महामारीको बेलामा गाउँघर क्लिनिक, गाउँघरमा चाहिँ कसरी उहाँले धाइरहनु भएको छ त्यो स्पष्ट पारिदिनु पर्यो मलाई। यसै गरी वडा नम्बर 1 का अध्यक्ष महोदय, तपाईँले 75-76 सालको सार्वजनिक सुनाइमा पनि भन्नुभएको थियो यो दुर्गौली मुनुवा जोड्ने यो रोडलाई सिँचाइले बनाउने भन्ने कुरा भएको छ। सिँचाइले यदि बनाएन भने यो बनाउने भन्ने प्रतिबद्धता जाहेर गर्छु भनेर तपाईँले 1-2 वर्ष अगाडि जनाइसक्नु भएको थियो। मैले यो बिर्सेको छैन। फेरि पनि तपाईँले यो बाटो बनिसकेको छ भन्ने आज सुन्नमा आउँछ कि भनेको त फेरि पनि आज तपाईँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसरी चाहिँ यो प्रतिबद्धता जाहेर गर्दै जाने हो कि कामलाई पनि अगाडि बढाउने हो भन्ने कुरा त्यो पनि सर्लङ्ग पारिदिनु होला। अहिलेसम्मको जिज्ञासा र प्रश्नको जवाफको लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। प्रतिबद्धता 4 साल तोरियापुरमा गरेको बेला मैले गरेको हो र बेलासपुरमा त्यतिखेर सायद यो स्कुल चौकदेखि रविन्द्र तमत्तको घरसम्म गत आर्थिक वर्षमा हामीले ग्राह्य गरेको हो। त्यहाँ पनि आवश्यकै थियो, त्यहाँ पनि पेट्रै खरिदने बजेट थियो भने कोर्ट अहिले बजेट छैन। र अर्को कुरा गुरुदासु घरदेखि रविन्द्र
सहायको वर्षमा यो आर्थिक वर्षमा भएको त्यो पनि राजनीतिको हो भन्ने बित्तिकै त्यहाँसम्म पुगेन मैडम। त्यसलाई निरन्तरता र बजेटको अवस्था हेरेर गरिने काम हो र यसमा फेरि प्रतिबद्धता गरेको छु। मैले आफ्नो प्रतिबद्धतालाई सम्झिरहेको छु, मैले गर्नुपर्छ भनेर ठानिरहेको छु, तर पनि मैले आफ्नो गर्नेसम्म मैले आफ्नो खासम्म मैले प्रयास गरिरहेको छु र काम पनि भइरहेको अवस्था छ। र मैले अहिले त ढुक्क भएर भन्न सकिरहेको छु, किनभनेदेखि यो सार्वजनिक समयमा जति मैले मात्रै सुनेर हुँदैन रहेछ, अध्यक्ष उपाध्यक्षले पनि सुन्नुपर्छ यो कुरा भनेर बोलाएको र आज सुनिरहेको पर्छ। र अब त थाहा हो कि बेलापुरमा पक्कै पनि त्यहाँ आवश्यकता रहेछ र यति बेला मैले उहाँको सामनेमा प्रतिबद्धता जाहेर गरेको छु र यो आर्थिक वर्षमा भएर भनेपछि अध्यक्षको र उपाध्यक्षको बेइज्जती हुनेछ, मेरो बेइज्जती हुने होला छैन। र अध्यक्षसँग फेरि मेरो विनम्र अनुरोध छ, वडा नम्बर 4 ले आफ्नो सीमामा पुगाइदियो, 1 नम्बरले पुऱ्याउन छैन, मेरो बेइज्जती हो कि तपाईँको अध्यक्षको र यसबाट चाहिँ पक्कै तपाईँले गर्नुहुन्छ भनेर मैले निवेदन गर्न चाहन्छु। दुर्गौली स्वास्थ्य चौकी इन्चार्ज पदम परियारज्यूलाई पनि सम्बन्धित प्रश्नको जवाफको लागि अनुरोध गर्दछु। गाउँघरमा चाहिँ स्वास्थ्य कर्मीहरू कसरी परिचालन भइरहेछन् भन्ने सम्बन्धमा उहाँको जिज्ञासा थियो र मैले म्याडमलाई अनुरोध गरेँ। यो गाउँघर क्लिनिक भने हाम्रो कस्तो हुन्छ भने हरेक महिना हरेक स्वास्थ्य चौकी मार्फतमा 5 दिन चाहिँ खोप केन्द्रहरू 5 दिन चल्छन् र 5 वटा गाउँघर क्लिनिकहरू भनेर 5 दिन चाहिँ विभिन्न ठाउँमा फिक्स ठाउँमा तिनीहरू चल्ने गर्दछन्। जस्तो हाम्रो दुर्गौली स्वास्थ्य चौकीमा पनि हरेक महिनाको 7 गतेदेखि 11 गतेसम्म गाउँघर क्लिनिकहरू सञ्चालन हुने हुन्छन् र त्यो गाउँघर क्लिनिकहरू विभिन्न बाहेक पर्ने ठाउँमा, जस्तै हाम्रो एउटा चाहिँ जगतपुरमा चल्छ, त्यसपछि अर्को चाहिँ सुवर्णपुरमा, त्यसपछि लायकपुरमा, त्यसै हाम्रो लायकपुर शिविरमा र त्यसपछि धर्मापुरमा र यसरी 5 दिन चाहिँ 7 गतेदेखि 11 गतेसम्म गाउँघर क्लिनिकहरू सञ्चालन हुन्छन् र हरेक महिनाको 21 गतेदेखि लिएर 25 गतेसम्म 5 दिन तिनै ठाउँमा चाहिँ खोप क्लिनिकहरू सञ्चालन हुने गर्दछन् र खोप क्लिनिकहरू सञ्चालन हुने दिनमा त्यहाँ चाहिँ 1 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई खोपहरू दिने कार्यक्रम हुन्छ भने गाउँघर क्लिनिकहरूमा सामान्य उपचारदेखि लिएर अनि गर्भवती जाँच गर्ने, सुत्केरीमा केही समस्या छ भने त्यो समाधान गर्ने, अनि बालबालिकाहरूलाई कतै रुगाखोकी र निमोनियाको समस्या छ भने त्यो समाधान गर्ने, परिवारजनका साधनहरू वितरण गर्ने र गर्भवती महिलालाई आयुर्वेदिक रोग विद्या छ भने त्यो आयुर्वेदिक दिने कार्यक्रमहरू त्यहाँ हुन्छ। र हाम्रो यो कोरोनाको अवधि चैत्रको महिनामा हाम्रो गाउँघर क्लिनिक सञ्चालन भयो र 21 गतेबाट 25 गतेसम्म चल्नुपर्ने जो खोप कार्यक्रमहरू छ त्यो खोप कार्यक्रमहरू त्यो महिना चाहिँ स्थगित भयो। त्यस्तै गरेर वैशाखको महिनामा पनि 7 गतेदेखि लिएर 11 गतेसम्म चल्नुपर्ने गाउँघर क्लिनिक कार्यक्रम पनि स्थगित भयो। त्यही डरले त्यो समयमा चल्न सकेन, केन्द्रबाट पनि एउटा परिपत्र हो होइन, अब रोकिएका सेवालाई पनि निरन्तर रूपमा प्रवाह गर्नु पर्यो भनेपछि त्यसपछि 1.5 महिनाबाट पुनः गाउँघर क्लिनिकहरू सञ्चालन भएका छन्। यसपछि कृषि शाखाका प्राविधिक अस्मिता वोर्डज्यूलाई को लागि म अनुरोध गर्दछु। हाम्रो यो तरकारी बिउ क्षेत्र विस्तार कार्यक्रमको लागि चाहिँ हामीले सूचना खोलेका थियौँ। हाम्रो 7 दिनको सूचना खोलेर 2 कट्टा भन्दा माथि लगाउने तरकारीलाई निवेदन दिने भनेर जति निवेदन आयो त्यो अनुसार छनौट गरेर उपाध्यक्ष म्याडम, अध्यक्ष सर, सबै वडाका सरहरूलाई जानकारी गराएर हामीले बिउहरू वितरण गरेका थियौँ। पशु प्राविधिक बिमला विकज्यूलाई पनि म अनुरोध गर्दछु। एफएमडी को र रेबिजको लगायो है। रेबिजको चाहिँ हाम्रो यहाँ शाखा यहाँ अनि प्लस जहाँ जहाँ उपशाखा छ त्यहाँ चाहिँ सबै जानकारी गराइएको थियो। जतिजना आउनुभयो उहाँहरू लगाउनु भयो। अब यो लकडाउनले गर्दा घाँसको बिउ लिमिट मात्रामा थियो होइन, प्रत्येक वडामा एउटा एउटा समूह छ अनि त्यो समूहमा चाहिँ हामीले घाँसको बिउ वितरण गर्यौँ। त्यसरी नै गराएको। हामीसँग 2 जना टिप्पणीकर्ता पनि हुनुहुन्छ। म टिप्पणीकर्ता रञ्जना चौधरीज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गरेँ। अब यसमा चाहिँ सुधार गर्नुपर्ने पक्षमा चाहिँ सफल कृषकहरूलाई चाहिँ प्रोत्साहन कार्यक्रम हुनुपर्ने, त्यस्तै गरेर स्वास्थ्य शाखाको सुधार गर्नुपर्ने अनि गुनासोका कुराहरू चाहिँ आएको छ। त्यस्तै गरेर सुत्केरी सेवालाई चाहिँ प्रभावकारी नभएको चाहिँ गुनासो अलि आयो। वडाको काममा चाहिँ हिचकिचाहट निर्णय लिँदाखेरि चाहिँ अनि युवाहरूको संलग्नतामा जोड दिनुपर्ने, सूचनालाई चाहिँ स्पष्ट गर्नुपर्ने, चौराहाको बाटो राम्रोसँग ग्राभेल गर्नुपर्ने, सबैलाई समानुपातिक रूपमा राहत वितरण गर्नुपर्ने, ओम शान्तिको भवन भन्दा पहिला चाहिँ बाटो ग्राभेल गर्नुपर्ने कुरामा जोड दिएको पायो। राहत वितरणमा भलमन्छ र बडघरको डाटा सङ्कलनलाई विश्वासिलो नमानेको गुनासो आयो। कृषि शाखाबाट उचित सूचना नभएको, कभर हलको उचित नाम सहित भवन हुनुपर्ने, राधाकृष्ण मन्दिर र खानेपानीको सरसफाई गर्नुपर्ने र जग्गाको उचित वितरण र खर्चेट गर्नुपर्ने, ओम शान्तिको भवन जुन बनिरहेको छ त्यो भवनको चाहिँ जग्गा नामसारी भएको कि नभएको स्पष्ट हुनुपर्ने भनेर गुनासो आएको थियो। त्यसै गरेर आवश्यकता हो कि बजेटले गर्दा हो
यो चाहिँ स्पष्ट पारिदिनु होला भनेर एकजना म्याडमले भन्नुभएको थियो सडक निर्माणको सम्बन्धमा। अनि भत्तातिरको बाटो साँघुरो भएको त्यसलाई चौडाइ सहितको बाटो निर्माण गर्नुपर्ने अनि अनलोडेड गरेर मात्रै बिउ बिजन पाइने भनेर चाहिँ गुनासो आएको थियो। कोल्ड स्टोरको सुविधा हुनुपर्ने, मुनुवाको नहरमा पुल निर्माण गर्नुपर्ने, लकडाउनले गर्दा भएको क्षतिपूर्ति गाउँपालिकाले बेहोर्नु पर्ने, कार्यालय सहयोगी राख्दा प्रक्रियागत राखेको हो कि होइन यो चाहिँ आइसकेको। अनि कोरोना नियन्त्रणका लागि खटिएको स्वास्थ्य कर्मीको सेवा सुविधा के कति छ प्रस्तुत गर्नुपर्ने भनेको थियो, यो पनि आइसकेको छ। र बेलासपुरको रोड बनाउनको लागि चाहिँ विश्वसनीय र पूर्ण सडक निर्माण नभई प्रत्येक वर्ष वार्ड अध्यक्षले चाहिँ प्रतिबद्धता मात्रै जाहेर गरेको भनेर यहाँ चाहिँ गुनासो आएको छ। हाम्रो गुनासो अनि सुधार गर्नुपर्नेहरू चाहिँ सुधार गर्नुहुनेछ आगामी दिनमा भन्दै चाहिँ 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। टिप्पणी प्रस्तुतिको लागि मैले टिप्पणीकर्ता मिनबहादुर रोकाइजीलाई अनुरोध गरेँ। मान्छेले कुरा उठाउन पाउने, उहाँ एउटा कुरा सुन्ने निकायमा पुगेको नाताले कुरा सुनाइएको थियो। ओम शान्तिमा पैसा जानु हुँदैन, कसैको दुई मात्रै छैन। म धेरै कुरा नभनेर टिप्पणीतिर म जाँदैन, एक दुई कुरा भन्नु छ मलाई। ओम शान्ति नामै ओम शान्ति हो। विद्यालय हाताभित्र 10 धुरले ओम शान्ति हुन्छ? ग्राउन्ड चाहिएन, पर्खा चाहिएन, भवनभित्र गुजेर बस्ने हो? के कुरा गरिरहनु भएको छ तपाईँहरू? चाहिँदैन कसले भन्यो, प्रक्रियागत कुरा होला, जग्गाको कुरा होला। ओम शान्तिमा म पनि आध्यात्मिक मान्छे हो, मलाई पनि थाहा छ आध्यात्मिक कुरा प्रति कतैको नकारात्मक हुनै हुँदैन भन्ने मेरो पनि धारणा हो। ओम शान्ति मोहन गुरुको हो। ओम शान्ति आफै उपाध्यक्षले भन्नुभयो, अध्यक्षले भन्नुभयो, सबैले भन्नुभयो ओम शान्ति त जानकी गाउँपालिका सबैको हो नि। अनि ओम शान्तिको हकमा कतिको त्यो शान्ति माहौल हुन्छ, त्यहाँ के कति जग्गा चाहिन्छ, के कस्तो त्यहाँ बाटो चाहिन्छ, के कस्तो फिल्ड चाहिन्छ भनेर सोधिरहँदा विरोध हुन्छ। विरोध सोच्ने मान्छे त आफ्नो निजी सोच्नु पर्यो। हो मेरो निजीको लागि थियो, यसले विरोध गरे भन्ने कन्सेप्ट राख्नु पर्यो। त्यो सोध्न पाउने अधिकार होइन। उपाध्यक्षसित त्यो कुरो मेरो आपत्ति रह्यो, अध्यक्षले सम्झाइदिनु होला। उहाँले भन्नुभयो प्रक्रिया तपाईँहरूका कति छन्, त्यस्तो कुरो पनि गर्ने एउटा पदमा बसेका मान्छेलाई सोध्न पाइने अधिकार जनप्रतिनिधि हाम्रो अधिकार होइन। कस्तो किसिमको कन्सेप्टले भन्नुभयो, तर त्यो कुरो मलाई आपत्ति लाग्यो। वडाको कामप्रति मेरो समर्थन रह्यो। यो बाटोको कुरोमा उहाँ प्रतिबद्धता गर्नुभयो, के कति कारणले कुरा गर्नु सक्नु भएन। हामीले आशा गर्ने हो, आशाको केन्द्रमा संसार बाँचेको छ, अर्को साल गर्छु भन्नुभएको छ। तर एउटा अध्यक्षतिर मेरो गुनासो के रह्यो भन्दाखेरि 10 लाख रुपियाँ न्यायिक समितिमा रहेछ। उहाँले किन पहल नगरेको? पहिला नालाको पैसा पहल गरिएको रहेछ। हामीलाई कता कता सुनायो न्याय समितिको हो कि भन्ने लागेको थियो। उहाँले अलिकति चुप भयो कि के कारण भयो? न्यायिक समितिको पैसा बचेको रहेछ, उहाँलाई थाहा रहेछ, हामीलाई त थाहा थिएन है। त्यो न्यायिक समितिको पैसा 10 लाख हाम्रो यहाँ हालिदिनु पर्यो। किन भन्नु भएन? हामीले भन्दाखेरि भेट्न गएका थियौँ उपाध्यक्षज्यूसँग, त तपाईँले भन्नै भयो न्यायिक समितिको पैसा 17.5 लाख धानमा दियौँ अरे। अनि अर्को कुरो वडाध्यक्षसँग मैले जिज्ञासा राख्न चाहेको, 17.5 लाख रुपियाँ न्यायिक समितिबाट आयो, 80,000 यतातिर एउटा रकममा मैले देखेका थिएँ धानकैमा, एउटा 5 लाख वडामा सायद 5,80,000 वडाले खर्च गरेका छ। 17.5 लाख न्यायिक समितिमा बिउ बिजनको लागि आछ, त्यो ठिकै हो। अनि त्यो पैसा न्यायिक समितिमा पैसा नपुगेर वडाले हालेको हो या आफ्नो वडाका कृषकलाई वडाले वितरण गरिएको हो या गाउँपालिकाको न्यायिक समितिको पैसाले हाम्रो वडालाई वितरण भएको हो? त्यो अलिक बुझिएन के। अर्को छ अध्यक्षज्यूसित तालिम, मैले यसमा केही देखेन अध्यक्षज्यू। युवाहरूलाई जीविकोपार्जन हुने तालिम गराइदिनु होला आउने बजेटमा। अन्तिममा आएका जिज्ञासाको जवाब सहित आजको यो सार्वजनिक सुनवाई कार्यक्रम समापन गरिदिन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार। भर्खरै हाम्रा टिप्पणीकर्ता हाम्रा आदरणीय शिक्षकज्यू राम्रो सल्लाह दिनु भएको रहेछ। युवाहरू स्वरोजगार हुने किसिमका कुनै पनि तालिम देखिएन भन्ने कुरो छ, निश्चय पनि छैन। मेरो भोगाइमा परेको यो स्थिति हो। वायरिङ तालिम छ, वायरिङ तालिम हाम्रो वडाका 15 जनालाई दिने भनेर 2074-75 को आर्थिक वर्षमा थियो। वायरिङ तालिमको लागि मैले सूचना प्रकाशन गरेको थिएँ। 15 जना विद्यार्थी पाउन मलाई 15 दिनको सूचना टाँसेको, 15 दिनमा जम्मा 2 जनाको आवेदन परेको थियो। त्यसलाई फेरि थप गरेर मैले 7 दिनको फेरि थप सूचना निकाले, तबसम्म 5 जना मात्र आएको थिए। तालिम लिनको लागि इच्छुक कोही देखेन मैले। पछि घर घरमा गएर ल तेरो कोही मान्छे छ भने पठाइदिए भनेर भन्दा 15 जनाको कोटामा बल्ल बल्ल 12 जना पुर्यायो हामी। 12 जना 3 महिना पुग्दा जम्मा 2 जना भए। 3 महिनाको भाडा तिर्नु परेको थियो मैले, कोठाको भाडा, प्रशिक्षकलाई तलब दिनु परेको थियो। त्यसपछि अब यो हुँदैन, वायरिङ त जसले पनि आफ्नो घरमा गर्न आउँछ भन्ने सोचले मैले अलिक गतिलो ट्रेनिङ ल्याउँ भनेर स्टिल फर्निचर जो कि अहिले हाइलाइटमा छ, जुन घरमा पनि तपाईँको आजकल झ्याल ढोका
काठ मुनेर स्टिलको अल्मुनियमको बनाउने गर्छ। त्यही अल्मुनियमको झ्याल ढोका बनाउने मैले तालिम गएको आर्थिक वर्षमा मैले 10 जना विद्यार्थीलाई दिने यो धेरै महँगो तालिम रहेछ भनेर 10 जनाको मात्रै कोटा राखेको थिएँ। त्यसमा पनि आवेदन सेम त्यस्तै बल्ल बल्ल 10 जना त पुर्यायो। तपाईँको 1 महिनासम्म पनि तालिम गरेनन्। लास्टमा 3 महिना पुर्याउने भनेको 2 जना लास्टमा। अनि मैले भने बालुवामा पानी खन्याउनु हुँदैन। मैले युवालाई अगाडि सार्न खोजेको हो, युवाहरू स्वरोजगार हुन् भनेर यो प्रक्रिया अगाडि बढाएको हो, यो कदम चालेको। तर मैले यसमा बहुत निराशा महसुस गरेँ र यसपालि मैले चाहिँ गरेन। मोटरसाइकलमा रोड सम्भार तालिम पोर्सालाई भर्खरै हामी लगभग 17-18 जनालाई दियौँ। त्यसमा पनि सूचना प्रकाशन फेसबुकमा हालेको थिएँ, कोही कसैले सम्पर्क गर्न आएन। हाम्रो वडाबाट 4-5 जना कतिजना फारम भरे, कतिजना तालिम लिए जानकारीमा आएन, तर लिएका छन्। त्यहाँ ड्राइभिङ तालिम पनि पोर्टल सञ्चालन गरेका थियौँ हामी। ड्राइभिङमा पनि युवाहरूले सिक्न त सिके, कसैले लाइसेन्स बनाए। अब त्यसले कति प्रगति पायो त्यसको मलाई चाहिँ डिटेल जानकारी नभएको कारणले सायद यो ड्राइभिङले अलि राम्रै स्थान पाएको छ। यस आर्थिक वर्षमा तालिम छैनन् भन्ने कुरो छैन, तालिम थिए। अब युवाहरूलाई त्यस्तो तालिम दिएर हुँदैन। एउटा मैले प्याकेज बनाएको थिएँ दलित लक्षित कार्यक्रम अन्तर्गत डिप्लोमा कम्प्युटर तालिम भनेर दलितहरूको 8 जना विद्यार्थीलाई गत आर्थिक वर्षमा मैले बेसिक कोर्स दिएको थिएँ। त्यही बेसिक कोर्स लिने विद्यार्थीलाई मात्रै डिप्लोमा कोर्स दिइरहेको छु। डिप्लोमा फाइनल भइरहेको छ तिनीहरूको। र अर्को कुरो छ शैक्षिक गुणस्तरताको लागि मोन्टेसरी कोर्स तालिम। मैले 3-4 पल्ट स्कुलकै कार्यक्रममा सरस्वती माविको कार्यक्रममै बोलेको थिएँ। अबदेखि कुनै पनि विद्यालयमा भौतिक निर्माणका लागि म बजेट दिनेवाला छैन। बोर्डिङ स्कुलको झुपडीमा पढेका विद्यार्थी चाहिँ यी सरकारी स्कुलमा बिल्डिङमा पढेका विद्यार्थीमा 10 गुणा गाडी छन्। कारण के हो? बिल्डिङ हुँदैमा त्यहाँ विद्यार्थी गुणस्तर शिक्षा हुन्छ भन्ने कुरो छैन। अब हामीलाई शिक्षा गुणस्तर चाहिएको हो, भवन गुणस्तर चाहिएको होइन। बरु म शिक्षकहरूलाई पढाउने सामग्री उहाँहरूको गुणस्तर अनुसार तालिमको व्यवस्था गर्छु भनेर मैले भर्खरै शैक्षिक गुणस्तरका लागि मोन्टेसरी कोर्स तालिम शैक्षिक सामग्री खरिद भनेर राखेको थिएँ। र यही तालिम सञ्चालन गर्दाखेरि प्रत्येक 3वटा स्कुलको 3-3वटा शिक्षकलाई तालिम दिने भनेर मैले पत्र काटेँ। शिक्षकहरूसँग सल्लाह गरेँ, ल तपाईँहरूको प्रत्येक स्कुलबाट आफ्नो स्कुलबाट 3-3 जना प्राइमरी लेभलको शिक्षकलाई पठाउनुहोस्, हामी मोन्टेसरी तालिम दिन्छौँ। शिक्षालाई गुणस्तर बनाउनु छ र यसपछि अर्को तालिम पनि आगामी वर्ष दिन्छौँ भनेर मैले भन्दा 3 स्कुलको 3-3 जना शिक्षक आए हेर्नुहोस् तालिम लिन। टाइम टेबल पनि बनाए, भोलि कतिबेलादेखि आउने के गर्ने सब टाइम टेबल बनाइसकेपछि घर जाने बेला बाटोमा खोइ के सल्लाह गरेर रहेछन्। बिहान 8 बजेदेखि क्लास चालु हुने रहेछ। मलाई फोन गर्छन्, अध्यक्षज्यू 3 महिनाको तालिम हो, भत्ता छ कि छैन? महिनामा भत्ता छैन। 3 महिनाको तालिममा भत्ता हुँदैन। तपाईँलाई भत्ता दिन खोजे होइन, हामीले शिक्षक र तपाईँलाई ट्रेन गर्न खोजे हो। त्यसो भए हामी आउँदैनौँ भनेर आएनन्। त्यसरी काहीँ हुन्छ गुणस्तर शिक्षा? आएनन्। अनि फेरि मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू प्रज्यूलाई मैले भने के हो तपाईँहरूको ताल? उहाँहरू यस्तै हो भनेपछि अबदेखि सरकारी विद्यालयमा म पनि बजेट हाल्दैन त। मैले त भन्ने कुरो हो, म त फ्याक्ट कुरा गर्छु, जे परे पर्ला। अनि बल्ल सम्झाइ बुझाइ गरेर पठाउनु पर्यो। अहिले तालिम चालु छ। मतलब सोचाइ के छ? पैसा मात्रै के? पैसा मात्रै। भट्टा छ भने काम गर्ने, नत्र नगर्ने हो। यस्तै कारणले गर्दा हामी चाहिँ आफ्नो जो लक्ष्य लिएर, जुन उद्देश्य लिएर बजेट हाल्ने गर्छौँ त्यसलाई चाहिँ हामी निराशा बनाउँछ र यसलाई चाहिँ फेरबदल गर्ने गरेका छौँ। यसमा चाहिँ म सहयोग माग्न चाहन्छु। यस जानकी गाउँपालिका अन्तर्गतका सम्पूर्ण शाखा प्रमुखजीहरू, प्राविधिकजीहरू र उपस्थित हाम्रा विकास प्रेमी 1 नम्बर वडाका वडावासी, हाम्रा बुद्धिजीवी, समाजसेवी आदरणीय सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। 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 बिदा हुन्छु।